फीफा विश्वकप कतार 2022 को उपाधि अर्जेन्टिनालाई। मेसी प्रतियोगिताको सर्वोत्कृष्ट खेलाड़ी फ्रान्सका एम्बापेले पाए गोल्डन बुट। राष्ट्रिय टीमबाट तत्काल सन्यास नलिने मेसीको घोषणा। 7 दिनभित्र नयाँ सरकार बनाउने कंग्रेसको निर्णय। राष्ट्रपति आफूले लिएर सरकारको नेतृत्व माओवादीलाई दिनुपर्ने देउबासँग असन्तुष्ट सांसदको जोड। संसदीय दलको नेता चयनपछि मात्रै औपचारिक धारणा राख्ने माओवादीको तयारी। 7 दिनभित्र नयाँ सरकार गठनका लागि दलहरूलाई राष्ट्रपति भण्डारीको आह्वान। सांसदको शपथ नभई प्रधानमन्त्री नियुक्ति हुँदा विगतमा जस्तै विवाद उत्पन्न हुने संकेत। भावी सरकार गठनको रस्साकसी चलिरहँदा वैकल्पिक गठबन्धनको नयाँ चर्चा शुरू। एमाले माओवादी केन्द्र र एकीकृत समाजवादी मिल्दा समेत अन्य साना दलको समर्थन चाहिने। र कार्बन उत्सर्जनलाई कम गर्न युरोपियन युनियनका सदस्य राष्ट्र सहमत। वातावरण अनुकूल प्रविधि प्रयोगमा लगानी गरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म दिवा। अब समाचार विस्तारमा। कतारमा हिजो बिहानैदेखि माहौल अर्जेन्टिनाको पक्षमा थियो। मेट्रो, शपिङ मल, फ्यान जोन लगायत सार्वजनिक स्थलमा नीलो र सेतो धर्के जर्सी लगाउनेहरू आफ्नै भाषामा गीत गाउँदै उफ्रिरहेका थिए। धेरैले लियोनल मेसीको जर्सी लगाएका थिए। जर्सी नम्बर 10 बजारमा पाउनै छाडेको थियो। विश्वकप 2022 फाइनलका लागि 4 घण्टा अघि नै लुसेल रंगशाला जाँदा मेट्रोमा उभिने ठाउँ पाउन पनि मुस्किल थियो। निजी कार, ट्याक्सी लगाई सवारी साधनको ट्राफिक थेगी नसक्नु थियो। समुद्र पुरेर बनाइएको लुसेल रंगशालाको माहौल पनि अर्जेन्टिनामय थियो। 88,09,066 दर्शक मध्ये धेरैजसो अर्जेन्टिना समर्थक थिए। गीत गाउँदै हात फैलाउँदै उफ्रने अर्जेन्टिनी समर्थकले प्याराफिट भरिएको थियो। एउटा गोलपोस्ट पछाडि केही हजार मात्रै फ्रान्सका समर्थक थिए। खाडी क्षेत्रमा पहिलो पल्ट भएको फुटबल महाकुम्भ 29औं दिनमा सकिँदा पूरा प्रतियोगिता अर्जेन्टिनामय रह्यो। अन्ततः अर्जेन्टिना 3-3 को बराबरीपछि फ्रान्सलाई टाई ब्रेकरमा 4-2 ले हराएर 36 वर्षपछि विश्वकप च्याम्पियन भयो। यससँगै मेसी पनि 5औं प्रयासमा विश्वकप जित्ने सपना पूरा गरेका छन्। मेसीको टीम 8 वर्ष अघि पनि फाइनलमा पुगेको थियो, तर त्यसबेला अर्जेन्टिनालाई अतिरिक्त समयमा 1-0 ले हराएर जर्मनी च्याम्पियन भएको थियो। अर्जेन्टिना तेस्रो पल्ट विश्व विजेता बनेको हो। यसअघि मारियो केम्पस सन् 1978 र म्याराडोना 1986 को उत्कृष्ट प्रदर्शनमा अर्जेन्टिना विश्व विजेता भएको थियो। फ्रान्सेली क्लब पीएसजीमा सँगै खेल्ने मेसी र केलियन एम्बापे बीचको प्रतिस्पर्धा जस्तै रह्यो फाइनल। 23 वर्षे एम्बापेले विश्वकपको 92 वर्ष लामो इतिहासमा फाइनलमा ह्याट्रिक गर्ने दोस्रो खेलाड़ी बनेका छन्। यसपालि कुल 8 गोल सहित उनले गोल्डन बुट अवार्ड जितेका छन्। 7 गोल र 3 असिस्ट गरेका मेसीले उत्कृष्ट खेलाड़ीको अवार्ड गोल्डन बल हात पारे। उपाधि जित्ने क्रममा 35 वर्षीय उनी समूह चरण अन्तिम 16 क्वार्टर फाइनल, सेमी फाइनल र फ्रान्समा गोल गर्ने विश्वकप इतिहासकै एक्लो खेलाड़ी बने। मेसीले कतार जानु अघि यसलाई करियरको अन्तिम विश्वकप बनाइसकेका थिए। विश्व विजेता बनेपछि भने उनले राष्ट्रिय टीमलाई तत्काल सन्यास नलिने घोषणा गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि दावी पेश गर्न प्रतिनिधि सभाका राजनैतिक दलहरूलाई आह्वान गर्नुभएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले हिजो जारी गरेको विज्ञप्तिमा संविधानको धारा 76 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढ़ी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्री नियुक्तिका लागि 1 साताको समय दिएर दावी पेश गर्न भनिएको छ। राष्ट्रपतिले दिएको समय सीमा पुस 10 गते साँझ 5 बजे सकिनेछ। संविधानको धारा 76 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ, तर कुनै पनि दलको बहुमत 138 सांसद नरहेकाले राष्ट्रपतिले धारा 76 2 अनुसार प्रधानमन्त्री नियुक्तका लागि आह्वान गर्नुभएको हो। राष्ट्रपतिको यो आह्वानले केही संवैधानिक प्रश्न उठाएको छ। पहिलो, संविधानको धारा 76 2 अनुसारको प्रधानमन्त्री नियुक्तिका लागि 1 महिना समय हुनुपर्नेमा राष्ट्रपतिले 1 साता किन 7 दिनको समय मात्र दिनुभयो? धारा 76 3 मा प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने व्यवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढ़ी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। त्यस अनुसार धारा
76 बमोजिम प्रधानमन्त्री नियुक्तिका लागि समर्थन जुटाउन छलफल गर्न 30 दिनको सुविधा पाउनुपर्ने हो। संविधानको धारा 76(8) ले प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्री पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। राष्ट्रपति कार्यालयका अधिकारीले यही उपधारा कार्यान्वयनका लागि राष्ट्रपतिले 7 दिनको समय दिएको बताएका छन्। संविधान जारी भएपछिको दोस्रो संसदीय निर्वाचनको नतिजा आएसँगै नयाँ राष्ट्रपति र प्रधानमन्त्री चयनको विषयमा सघन छलफल भइरहेको छ। राष्ट्रपतिमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाममा पनि चर्चा भइरहेको छ। खिलराज रेग्मी सरकार प्रमुख भएको मुद्दामा फैसला दिँदा तत्कालीन पूर्व प्रधान न्यायाधीश श्रेष्ठले भने यस्ता अभ्यासको पुनरावृत्ति गर्न नहुने राय लेख्नु भएको थियो, जसमा न्यायाधीश सुशीला कार्कीको पनि समर्थन थियो। तत्कालीन राष्ट्रपति रामवरण यादवले दलहरूको सिफारिशमा बाधा अड्काउ फुकाउ गरेर अन्तरिम संविधान 2063 संशोधन गरी प्रधान न्यायाधीश रेग्मीलाई 2069 चैत 1 मा मन्त्री परिषद अध्यक्ष नियुक्त गर्नुभएको थियो। त्यस विरूद्ध सर्वोच्च अदालतमा मुद्दा परेको थियो, जसको सुनवाई समयमा भएन। नयाँ संविधान अनुसार गठन भएको संवैधानिक इजलासले 2072 चैत 15 मा यो मुद्दामा फैसला दियो, तर त्यतिन्जेल रेग्मी दुवै पदबाट मुक्त भएको 2 वर्षभन्दा बढ़ी भइसकेको थियो। आफ्नै नेतृत्वको संवैधानिक इजलासले रिट खारेज गरिदिएपछि तत्कालीन प्रधान न्यायाधीश श्रेष्ठले संविधानवाद, शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको सिद्धान्तको वृहत व्याख्या गर्नुभएको थियो। एक आदर्श संवैधानिक पद्धति र संवैधानिक संस्कार निर्माण गर्न संविधानको सही प्रयोग गरिनु किन आवश्यक छ भन्ने बारे तर्क गर्दै उहाँले लेख्नु भएको छ, संविधानको वैधानिक धार वा नियमित बहावलाई छाडी संविधानले अनुमति नदिने अकल्पनीय र पद्धति असंगत अभ्यास गरियो भने त्यस्तो अभ्यास अस्वस्थ संवैधानिक विकासका लागि घातक हुन पुग्दछ भन्ने स्पष्ट छ। त्यसैले यस्ता खालका प्रयोगहरू भविष्यको सुखद र सकारात्मक संवैधानिक विकासका लागि पनि पुनरावृत्ति गरिनु हुँदैन। फेरि अहिले पूर्व प्रधान न्यायाधीशहरूबाट राष्ट्रपति निर्वाचित गर्ने गरी छलफलको तीव्रता पाएपछि तत्कालीन प्रधान न्यायाधीश श्रेष्ठको सो फैसलाको सम्झना गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री चयनका लागि 7 दिनको समय सीमा राखेर राजनैतिक दलहरूलाई दावी पेश गर्न आइतबार आह्वान गरेसँगै कंग्रेस सभापति शेरबहादुर देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच रसाखेस्सी शुरू भएको छ। दुवै नेताले पहिले आफै प्रधानमन्त्री हुन दावी गरेपछि सहमति जुटाउन गठबन्धनमै सकस उत्पन्न भएको छ। कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले हिजो आफ्नै पार्टीको नेतृत्वमा सरकार गठनका लागि पहल गर्न संस्थागत निर्णय लिएको छ। संसदको ठूलो दलको हैसियतले आफैले नेतृत्व लिँदा प्राकृतिक हुने कंग्रेसको तर्क छ। कंग्रेसलाई सरकार निर्माणका लागि सत्ता गठबन्धनमा रहेका माओवादी केन्द्रले 32, एकीकृत समाजवादीको 10, लोकतान्त्रिक समाजवादीको 4, जनमोर्चाको 1 सीटले पुग्दैन। कंग्रेसको 89 सहित सत्ता गठबन्धनमा 136 सीट छ। सत्ता गठबन्धनमा बहुमतका लागि थप 2 सीटको आवश्यक छ। त्यसका लागि देउबाले 6 सीट रहेको जनमत पार्टी र 4 सीट रहेको नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउन फकाइरहनु भएको छ। देउबाले अन्तर्राष्ट्रिय शक्तिको विश्वास आर्जन गर्ने, पार्टीभित्र संसदीय दलको नेता बन्ने र सरकार गठनका लागि बहुमत जुटाउने गृह कार्य एकसाथ अगाडि बढ़िरहेकै बेला माओवादी अध्यक्ष दाहालले शनिबार बालुवाटार पुगेर यसपटक सरकारको नेतृत्व माओवादीले पाउनुपर्ने प्रस्ताव गर्नुभएको थियो। त्यसबाट झस्किएका देउबाले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाटै कंग्रेसको नेतृत्वमा सरकार गठनको पहल गर्ने निर्णय गर्नुभएको हो। केन्द्रीय कार्य सम्पादन समितिको निर्णयमा भनिएको छ, प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूमध्ये सदस्य पदमा सर्वाधिक सीट हासिल गरेको दलको हैसियतले कंग्रेसले संविधानको व्यवस्था बमोजिम सरकारको नेतृत्वको दावी गर्नु स्वाभाविक छ। यसर्थ कंग्रेस पार्टीको नेतृत्वमा आगामी सरकार गठन गर्नका लागि गठबन्धनमा रहेका दलहरू लगायतसँग आवश्यक वार्ता, संवाद र छलफल प्रक्रिया प्रारम्भ गर्न यो बैठक निर्णय गर्छ। अर्कातिर माओवादीले पनि संसदीय दलको नेता चयन गरेपछि राज्य शक्तिको पद बाँडफाँडका विषयमा संस्थागत धारणा राख्ने जनाएको छ। पार्टी नेता हरिबोल गजुरेलका अनुसार शनिबार अध्यक्ष दाहालले प्रधानमन्त्री देउबासँग राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत पदको बाँडफाँड प्याकेजमा हुनुपर्ने प्रस्ताव गर्नुभएको थियो। माओवादीलाई राष्ट्रपति र प्रधानमन्त्री एक नदिँदा गठबन्धनमा रहिरहन समस्या हुने माओवादी नेता बताउँछन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति केन्द्रले माओवादीलाई राष्ट्रपति दिन नचाहेरै स्वतन्त्र व्यक्तिको नाम अगाडि सारिरहेको माओवादीमा बुझाइ छ। यसैबीच कंग्रेसमा देउबासँग असन्तुष्ट कंग्रेसका कतिपय नेताले दाहालको अग्रसरतालाई बल पुर्याउने काम गरिरहेका छन्। देउबाले शासकीय कार्यशैलीप्रति असन्तुष्टि
रहेका उनीहरूले कंग्रेसले राष्ट्रपति लिएर माओवादीलाई सरकारको नेतृत्व दिनुपर्ने मत भित्रभित्रै अघि सारिरहेका छन्। कंग्रेसका एक पदाधिकारीले भने देउबाको नेतृत्वमा सरकार गठन हुँदा आम जनतामा परिवर्तनप्रतिको कुनै आशा हुँदैन। यसले कंग्रेसलाई थप क्षति पुर्याउँछ। यसपटक नयाँ शक्तिलाई समेत सरकारमा सामेल गराएर माओवादीका अध्यक्ष दाहालको नेतृत्वमा सरकार गठन गर्ने र कंग्रेसले राष्ट्रपति लिने बाटो नै उत्तम हुन्छ। प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेकाले 2 वा 2 भन्दा बढ़ी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपति भण्डारीले आह्वान गर्नुभएको छ। प्रधानमन्त्रीका लागि दावी पेश गर्न आगामी पुस 10 गतेसम्म समय रहेको छ। कंग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठकले दलको नेता चयनका लागि सहमहामन्त्री विष्मराज आङदम्बे, संयोजक र केन्द्रीय सदस्यहरू पुष्पा भूषाल तथा प्रकाश रसाइली स्नेही सदस्य रहेको निर्वाचन समिति गठन गरेको छ। दलको नेताको चुनाव मंगलबार गर्ने कि बुधबार भन्नेमा आज बिहान तय हुने समितिले जनाएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनका सम्भावित विकल्प खुला राख्दै पहिलो चरणमै आफ्नो नेतृत्वमा सरकार बनाउने रणनीति अघि सार्नु भएको छ। 5 दलीय गठबन्धनकै बलमा प्रधानमन्त्री बन्ने दाहालको पहिलो विकल्प छ। यसका लागि कांग्रेस तयार नभए एमाले सहितका दलहरूसँग मिलेर सरकार बनाउने दोस्रो विकल्प छ। माओवादी नेताहरूका अनुसार दाहाल राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख र मुख्यमन्त्रीहरूको भागभण्डा प्याकेज नै गर्नुपर्ने पक्षमा हुनुहुन्छ। राष्ट्रपति र सभामुख कांग्रेसलाई दिएर भए पनि प्रधानमन्त्री लिने उहाँको रणनीति छ। साना दल मिलाएर कांग्रेसले सरकार बनाए राष्ट्रपति र प्रदेश सरकार बनाउन विकल्प खोज्ने दाहालको रणनीति छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूलाई 7 दिनको समय दिए लगत्तै दाहालले आफ्नो रणनीति अनुसार संवाद थाल्नु भएको हो। स्रोतका अनुसार उहाँले हिजो प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा निकट नेताहरूसँग संवाद गर्नु भएको छ। उहाँले पार्टीका दोस्रो तहका नेता मार्फत एमालेका दोस्रो तहका नेतासँग पनि संवाद गर्नु भएको छ। संसदीय दलको नेता चयन भएर थप संवाद गर्ने दाहालको योजना छ। दाहालले आफूसँग प्रतिनिधि सभाका 60 सांसदको समर्थन रहेको दावी गर्दै कांग्रेसलाई दबाव दिने र यसैको बलमा वैकल्पिक गठबन्धन बनाउने रणनीति लिनु भएको छ। माओवादीका 32, एकीकृत समाजवादीका 10, जसपाका 12, जनमोर्चाका 1, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 3 र प्रभु शाह सहित 2 स्वतन्त्र सांसदको समर्थन रहेको दावी गर्दै आउनु भएको छ। तर ती दलले यसबारे केही निर्णय गरेका छैनन्। दाहालले हिजो पार्टी पदाधिकारी बैठक र नवनिर्वाचित सांसदको भेलामा पनि राष्ट्रिय राजनीतिमा माओवादीकै भूमिका मुख्य रहने भन्दै प्रधानमन्त्रीमा दावी रहने प्रष्ट संकेत गर्नुभएको छ। संसदको पहिलो दल कांग्रेस र दोस्रो एमालेलाई सत्ता समीकरणमा मिल्न नदिने र उनीहरू मिले प्रमुख प्रतिपक्षको भूमिकामा बस्ने दाहालको तेस्रो विकल्प छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको नयाँ जनादेश सँगै दलहरू भावी सरकार गठनको गृह कार्यमा जुटेका छन्। सत्ता गठबन्धनले आगामी सरकारका लागि मिलेर जाने सहमति गरे पनि समीकरणले आकार लिइसकेको छैन। त्यसैले फेरि पनि प्रमुख वामपन्थी दलहरू मिलेर वैकल्पिक गठबन्धनको बहस सतहमा आएको छ। तत्कालीन नेकपा र आन्तरिक विवादपछि एमाले समेत विभाजन भए पश्चात आपसी सम्बन्धमा तिक्तता झेलिरहेका एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दलहरू मिलेर गठबन्धन कतिको सम्भव होला भन्ने कोणबाट बहस भइरहेका छन्। सत्ता गठबन्धनमा शक्ति बाँडफाँडको विषय पेचिलो बन्दै जाँदा वैकल्पिक गठबन्धन र सरकार निर्माणको विषयबारे चासो प्रकट भएका छन्। शक्ति बाँडफाँडमा कांग्रेसले सम्मानजनक व्यवहार नदेखाए विकल्पमा जाने माओवादीको रणनीतिपछि फेरि वामपन्थी सरकार गठनको बहस सतहमा आएको छ। पहिलो चरणमा सरकारको नेतृत्व आफूहरूले पाउनुपर्ने दावी गर्दै आएको माओवादीले एमालेसँग मिलेर सरकार बनाउन सकिने विकल्पमा अनौपचारिक छलफल अघि बढाएको हो। गठबन्धनमा सहमति नहुँदा अर्को विकल्पमा जाने माओवादीको रणनीति देखिन्छ। माओवादी नेता माधव सापकोटा प्रधानमन्त्रीका लागि पहिलो प्राथमिकतामा पुष्पकमल दाहाल नै हुनेमा विश्वास व्यक्त गर्दै भन्नुहुन्छ, अहिले वामपन्थीतिरै पुगिहालेको छैन। हामीलाई के विश्वास छ भने यही गठबन्धन भित्रैबाट सरकार बन्छ र पहिलो चरणमा हाम्रो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री बन्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। चुनावी परिणामबाट असन्तुष्ट देखिएको एकीकृत समाजवादी भने गठबन्धनकै सरकार बन्नेमा आशावादी छ। तर
शक्ति बाँडफाँडमा कांग्रेसले एकलौटी अगाडि बढ्न खोजे विकल्प सोच्नुपर्ने अवस्था आउन सक्ने उसको तर्क छ। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ा गठबन्धनभित्र रहेका 3 ठूला दलबीच शक्ति बाँडफाँडमा समानता हुनुपर्ने बताउनुहुन्छ। नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी 3 दलको बीचमा यसका अवसरहरूको बाँडफाँड गर्ने कुरामा चित्तबुद्ध ढंगले काम गरिएको हुनुपर्छ। दोस्रो कुरा, मैले बारम्बार भन्ने गरेको छु, नेपाली कांग्रेसभित्र गठबन्धन विरोधी कोही व्यक्ति संसदीय दलको नेता भयो भने देशको राजनीतिमा अर्कै नयाँ प्रकारको हेरफेर हुन सक्छ। तेस्रो कुरा, या त नेपाली कांग्रेसको तर्फबाट या त माओवादीको तर्फबाट प्रधानमन्त्रीको लागि उहाँहरूले सल्लाह सहमति गर्न सक्नुहुन्छ। पहिलो हकदाबी कांग्रेसलाई लाग्ला, दोस्रो माओवादीलाई लाग्ला। हामी त्यसको दौडमा छैनौं, यसकारण हामी त्यो दावी गर्दैनौं। सहमतिमा भोलि जे पनि हुन सक्छ भन्ने ठाउँमा मात्रै हामी छौं। चौथो कुरा, वाम गठबन्धनको आजै कुनै सम्भावना छैन, किनभने नेकपा एमाले र नेकपा एकीकृत समाजवादीको बीचमा कुनै पनि प्रकारको राजनीतिक संवाद हुने आजको वातावरण छैन। संसदको दोस्रो ठूलो दल एमाले प्रतिपक्षकै भूमिकामा बस्ने शुरूको उद्घोषबाट पछि हट्ने संकेत दिइसकेको छ। पछिल्लो समय शक्ति बाँडफाँडमा कांग्रेस र माओवादी बीच विवाद बढेर तिक्तता पैदा हुने आकलन सहित एमाले वैकल्पिक गठबन्धनको निर्माणमा जुटेको छ। सत्ता गठबन्धन भत्काएर आउने दलहरूसँग शक्ति बाँडफाँडमा उदार रहने रणनीतिका साथ एमाले अनौपचारिक तहबाट कसरत थालिसकेको छ। एमाले उपमहासचिव प्रदीप ग्यावाली माओवादी सहित दलहरू सत्ता गठबन्धनबाट बाहिरिएपछि मात्र एमाले सरकार गठनको पहल शुरू गर्ने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, सबभन्दा पहिले अब यो गठबन्धन चाहिँ भत्किनु पर्यो अथवा यो गठबन्धनबाट कतिपय दलहरू बाहिर निस्किनु पर्यो, यो गठबन्धनले सरकार बनाउन सक्दैन भन्ने कुरामा उहाँहरू निष्कर्षमा पुग्नु पर्यो। त्यसपछि मात्रै नेकपा एमालेको चाहिँ त्यो पहल सुरु हुन्छ। हामीले गठबन्धनभित्र चलिरहेका विवादहरूलाई नजिकबाट नियालिरहेका छौँ र यदि उहाँहरूले मुलुकलाई निकास दिन नसक्ने हो भने नेकपा एमाले स्वाभाविक रूपले अग्रसरता लिन्छ। तर त्यो चाहिँ विशुद्ध वामपन्थी गठबन्धन भने जस्तो हुँदैन। त्यसमा अब गठबन्धनसँग असहमत रहेका या गठबन्धनभन्दा बाहिर रहेका विभिन्न दलहरूलाई समेटेर चाहिँ सरकार बन्ने स्थिति बन्न सक्छ। तत्कालीन नेकपाभित्र विवाद चरम उत्कर्षमा पुगेपछि केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न माओवादी र माधव नेपाल समूहले प्रमुख भूमिका निभाएको आरोप लगाउँदै आएको एमाले फेरि पनि उनै शक्तिसँग मिल्ने रणनीति बनाएको देखिन्छ। सरकार गठनमा पर्ख र हेरको नीतिमा रहेको एमालेलाई माओवादी र एकीकृत समाजवादीसँग मिलेर जान कति सहज छ भन्ने प्रश्नमा एमाले उपमहासचिव ग्यावाली भन्नुहुन्छ, उहाँले हिजो जे गर्नुभयो त्यसलाई त जनताले एक किसिमले दण्डित गरिसके। तपाईँले जुन एकीकृत समाजवादीको कुरा गर्नुभयो, हिजो नेकपा एमालेको छाँदाखाँदाको सरकारलाई गिराउन अथवा नेकपाको सरकार गिराउन चाहिँ भूमिका उहाँहरूले जित खेल्नुभयो र कांग्रेसलाई बलियो बनाउन लाग्नुभयो। कांग्रेस त बलियो भयो होला, तर उहाँहरू आफै त भन्ने भनेदेखि राष्ट्रिय पार्टी पनि बन्न नसकेको एक किसिमले भने धरोटी समेत जमानत समेत जफत भएको अवस्थामा उहाँहरूको हुनुभयो। राष्ट्रिय राजनीतिमा उहाँहरूको भूमिका एकदमै साँगुरिएर गयो। त्यही कुरा माओवादी केन्द्रको हकमा पनि लागू हुन्छ। अब 64 सालमा झण्डै बहुमत ल्याएको त्यो पार्टी आज खुम्चिँदा 32 सिटमा झर्न पुगेको स्थिति छ भनेदेखि इतिहासमा उहाँहरूले जुन बाटो लिनुभयो त्यो गलत थियो भन्ने कुरा त जनताले नै प्रमाणित गरिसके। अब ती कुराहरूलाई रियलाइज गरेर र गठबन्धनबाट उहाँहरू बाहिर आउनुभयो भनेदेखि चाहिँ स्वाभाविक रूपले राष्ट्रिय राजनीतिमा नयाँ कोर्स सुरु हुन सक्छ। सरकार गठनका लागि प्रतिनिधि सभाको 275 सदस्य मध्ये सामान्य बहुमतका लागि 138 सांसदको समर्थन आवश्यक हुन्छ। एमालेको 78, माओवादी केन्द्रको 32 र एकीकृत समाजवादीको 10 सीटले मात्र वैकल्पिक गठबन्धन बन्ने सम्भावना छैन। त्यसैले वामपन्थी दलहरू मिल्दा पनि उनीहरूले राप्रपा, जसपा, लोसपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलसँग समीकरण गर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार। प्रतिनिधि सभाका नवनिर्वाचित 275 सांसदले शपथ लिएकै दिनदेखि राज्यबाट सुविधा पाउने भएका छन्। शपथपछि मात्र नयाँ सरकार गठन प्रक्रिया अघि बढ्ने भएकाले शपथ गराउन तयारी थालिएको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। संवैधानिक व्यवस्था अनुसार संसद बैठक समेत पुसभित्रै बसिसक्नुपर्नेछ। नयाँ संसदलाई शपथको दिन कानूनको संग्रह, डायरी, झोला, कलम, शपथ राख्ने फाइलले दिइनेछ। विगतमा दाताको सहयोगमा झोला दिने गरिएकोमा यसपालि दाता गुहारिएको छैन। संसदलाई दिने डायरी छुट्टै छापिएको छ। संसदलाई मासिक अतिथि सत्कार भत्ता पनि दिइनेछ। संसदले निजी सचिवालयका लागि कर्मचारी सुविधा पनि पाउनेछन्। सांसदको कोठा व्यवस्थापन गर्न शुरूमै फर्निचरको एकमुष्ट पैसा उपलब्ध गराउने कानूनी व्यवस्था छ। सांसदहरूले तलब बापत मासिक 66,070 पाउनेछन्।
काठमाडौँ उपत्यकामा घर नभएका प्रत्येक सांसदले घर भाडा बापत मासिक 18,000 रूपियाँ पाउनेछन्। घर हुने सांसदले भने घर मर्मत सम्भार बापत मासिक 8,000 रूपियाँ पाउनेछन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बीमा कम्पनीहरूले सरकारी ऋणपत्रमा 25% लगानी गर्न पाउने भएका छन्। नियामक निकाय बीमा प्राधिकरणले बीमा कम्पनीहरूका लागि जारी गरेको नयाँ लगानी निर्देशिका 2079 मार्फत सो व्यवस्था गरिएको हो। यस अनुसार जीवन बीमा कम्पनी र लघु बीमा कम्पनीले 25% तथा निर्जीवन बीमा कम्पनीले तथा पुनर्बीमा कम्पनीले 20% लगानी गर्न पाउनेछन्। यसअघि बीमा कम्पनीहरूले सरकारी ऋणपत्रमा 5% मात्र लगानी गर्न पाउने व्यवस्था थियो। प्राधिकरणले जीवन, निर्जीवन र पुनर्बीमा कम्पनीहरूका लागि विभिन्न 11 र लघु बीमा कम्पनीका लागि विभिन्न 8 क्षेत्रमा लगानी गर्न पाउने व्यवस्था गरेको छ। कम्पनीहरूका लागि उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्ने उद्देश्यले लगानी निर्देशिका परिमार्जन गरिएको बीमा प्राधिकरणका कार्यकारी निर्देशक राजरमण पौडेलले बताउनुभयो। कम्पनीहरूले पैसा बैंकको मुद्दती निक्षेपमा राखेर ब्याज मात्र खाने क्रम बढ़ेपछि त्यसलाई निरुत्साहित गर्न तोकिएको क्षेत्रमा लगानी विविधीकरण गर्न पनि निर्देशिका जारी गरिएको उहाँको दावी छ। अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपियन युनियनले सदस्य राष्ट्रहरूको कार्बन उत्सर्जनलाई कम गर्ने योजनामा सहमति जनाएको छ। कार्बन उत्सर्जन कम गर्नका निम्ति ईयूमा केन्द्रीय लक्ष्य निर्धारणसँगै वातावरण अनुकूल प्रविधि प्रयोगमा लगानी गर्न ईयू सहमत भएको हो। तीव्र गतिमा कार्बन उत्सर्जन कम गर्न कारखानाहरूलाई वातानुकूलित प्रविधिमा जान आवश्यक आर्थिक सहयोग सहित नयाँ भवन निर्माणमा इन्धनको प्रयोग कटौती सहित यातायात क्षेत्रमा समेत कटौतीको नयाँ मोडल सार्वजनिक गरिनेछ। वातावरण अनुकूलताका निम्ति जोखिममा रहेका नागरिक तथा साना उद्योगहरूलाई सहयोग गर्ने चेक रिपब्लिकनका वातावरण मन्त्री मरियन युरेकाले बताउनु भएको छ। यी उत्सर्जन प्रणालीले कार्बन उत्सर्जन अधिक गर्न पक्ष विद्युत उत्पादन, ऊर्जाको अधिक खपत गर्न कारखानाहरूलाई उत्सर्जनमा बढ़ी प्रभाव पार्ने स्वरूप रकम संकलन गर्ने सहमति यूले निर्णय गरेको छ। सन् 2005 को तुलनामा सन् 2030 सम्ममा कार्बन उत्सर्जन 62% कम गर्ने लक्ष्य स्वरूप युरोपमा कटौतीका निर्णय भइरहेका छन्। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनीमा सामान्य बदली रहे। अन्य क्षेत्रमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेशका पहाड़ी क्षेत्रका केही स्थानमा हल्का वर्षाको सम्भावना रही उच्च पहाड़ी क्षेत्रमा हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 6 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 19 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:49 भयो भने सूर्यास्त भरे साँझ 5:13 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी तुलसी र म दिवा बिदा माग्छौ। नमस्कार।